एक समय मुद्गल नाम गरेका ऋषि कुरुक्षेत्रमा निवास गर्नुहुन्थ्यो। कुरुक्षेत्रमा मुद्गल नाम गरेका ऋषि बडो धर्मात्मा एवं जितेन्द्रिय। त्यो ऋषिको विशेषता के थियो? बडो खेतमा, हामीले खेतमा अनाज लगाउँछौँ, अनाज लगाए पछाडि त्यो अनाज फसल काट्छौँ, फसल काटे पछाडि जो अन्न शेष रहन्छ, जो अन्न त्यो हामीले फसल काटिसके पछाडि खेतमा जो फसल बाँकी रहन्छ त्यो फसल काटेर उठाएर लगिसक्दा त्यो खलमा जे जति अन्न खेतमा बाँकी रहन्छ झरेको अन्न, त्यो झरेको अन्नलाई एकत्रित गरेर जम्मा गरेर आफ्नो जीविका चलाउँथे मुद्गल नाम गरेका ऋषिले। कि हामीले खेतमा बाली लगायौँ, बाली लगाए पछाडि त्यो बाली फसल काट्यौँ, काटे पछाडि के गर्छौँ हामीले धानहरू त्यही खेतमा झार्छौँ, झार्दाखेरि त्यो जे जे बाँकी रहन्छ खेतमा वरिपरि छरपष्ट भएको त्यस्तो जम्मा गरेर आफ्नो जीविका निर्वाह गर्ने त्यस्ता तपस्वी ऋषि थिए मुद्गल नाम गरेका। सुन्दाखेरि पनि बडो आश्चर्य लाग्छ। यहाँ अहिले तपस्या गर्न भनेर लागेका तपस्वीहरू चामल पनि बासमती खोज्छन्। कहाँ यो वाला चामल खाने हो, त त्यो फलानुवाला चामल खाने हो, पोखरेली बासमती हुनुपर्छ, मार्सी हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। बडो तुजुक लाग्छ कि जो यहाँ ऋषि मुद्गल खेतमा झरेको अन्न, फसल काटिसके पछाडि खेतमा जो अन्न झर्छ त्यो अन्नलाई एकत्रित गरेर आफ्नो जीविका चलाउँथे। अनि सदा सत्य बोल्थे, सत्यभाषी मुद्गल सत्यभाषी थिए। कसैको कहिल्यै निन्दा गर्दैनथे। यी दुईटा गुण बडो दुर्लभ गुणहरू हुन्। कसैको निन्दा नगर्नेवाला गुण, यो त कसैबाट हुँदै हुँदैन। कसैको निन्दा नगरिकन त यहाँ खाएकै नपस्ने समाज भएको ठाउँमा कि खाएको पचाउनै भए पनि दुईजनाको निन्दा चर्चा गर्नुपर्ने समाजमा यस्ता ऋषिको विषयमा सुन्दा यसै पनि आश्चर्य लाग्छ कि कसैको निन्दा चर्चा गर्दैनथे। अनि सत्यभाषी, गजब छ, बडो सत्यभाषी थिए। सधैँ अतिथिहरूको सेवाको व्रत लिएर बसेका थिए। अतिथि आश्रममा जो आइपुगे पनि तिनको सेवा गर्ने, आफ्नी स्त्री एवं पुत्रका साथमा रहेर 15 दिनमा एकपटक अन्न सङ्ग्रह गर्ने र इष्टिकृत नामको यज्ञको अनुष्ठान गरेर अतिथिहरूको सेवा गरेर बाँचेको अन्नबाट 15 दिनमा एकपटक भोजन गर्ने यस्ता ऋषि थिए। कि 15 दिनमा एकपटक भोजन गर्थे बल्ल, एक पक्षमा एकपटक, कृष्ण पक्षमा एकपटक, शुक्ल पक्षमा एकपटक भोजन गर्ने। यस प्रकार एक पक्षमा केवल एकपटक भोजन गर्ने। अनि त्यो भोजन पनि कसरी गर्ने त? आश्रममा आएका सबैलाई सबभन्दा पहिले त 15 दिनमा एकचोटि अन्न जम्मा गर्ने, त्यो अन्नबाट इष्टिकृत नाम गरेको यज्ञ अनुष्ठान गर्ने, अनि आएका अतिथिहरू सबैलाई भोजन गराउने। तत्पश्चात केही बाँच्यो भने अतिथिहरूको सेवा गरेर केही बाँचेको अन्न 15 दिनमा एकपटक भोजन गर्ने। त्यो पनि बाँच्यो भने। तर एउटा विशेषता के थियो भने जबसम्म मुद्गललाई यो अब अतिथिहरूको सेवा पूर्ण भयो भन्ने उहाँलाई हृदयमा लाग्दैन थियो, तबसम्म स्वयं अतिथिद्वारा भोजन गर्दाखेरि पनि भोज्य पदार्थ समाप्त हुँदैन थियो यज्ञको प्रभावले। जसरी द्रौपदीसँग अक्षय पात्र थियो, द्रौपदीले भोजन नगरिन्जेलसम्म
द्रौपदीको भोजन पुरा नभइन्जेलसम्म, द्रौपदीले नखाइन्जेलसम्म 84 व्यञ्जन पकवान प्राप्त भइरहेको थियो त्यो भोजनबाट, त्यो पात्रबाट। त्यसकारण त्यसलाई अक्षय पात्र भनियो। त्यस्तै गरी उहाँको पनि के थियो त भन्दा त्यो यज्ञ पश्चात इष्टिकृति यज्ञका बलले गर्दा, त्यो यज्ञका प्रभावले गर्दा जबसम्म उहाँले भोजन अब पूर्ण भयो, अतिथिहरूको सेवा पूर्ण भयो, अतिथिहरू सबैको मैले सेवा गरिसकेँ भन्ने जबसम्म उहाँलाई लाग्दैन थियो तबसम्म भोज्य पदार्थ समाप्त हुँदैन थियो। र यस्ता ऋषिको परीक्षा गर्न जता जता परीक्षा लिनुपर्छ, जता जता अब्जसे काम गर्नुपर्छ, दुर्वासाजीलाई आइलाग्ने। यहाँ पनि विचार ती राजाको परीक्षा लिनका लागि दुर्वासा ऋषि आइपुग्नु भयो। र दुर्वासाले कस प्रकार परीक्षा लिनुहुन्छ, के लीला हुन्छन् त्यो सुन्नुभन्दा अगाडि यहाँ कार्यक्रम सञ्चालकज्यू आइसक्नुभयो। उहाँले एनाउन्समेन्ट, भक्तहरूले हामीलाई देखाउनु भएको प्रेम सद्भाव पोको पारेर लिएर आउनु भएको छ। हजुरहरूको प्रेम सद्भाव र विश्वासलाई उहाँले त्यो आभार प्रकट गर्नुहुन्छ। तत्पश्चात कथालाई पुनः अगाडि बढाउँदै जान्छौँ। हरे कृष्ण। भक्त भागवतहरू, हजुरहरूलाई लाग्दो हो यी मान्छेको मुख औधी नै छुचो छ, अलिकता डोज नदिइकन, अलिकता कटु वचन नबोलिकन यसलाई केही भन्न आउँदैन भन्ने लाग्दो हो। तर हामी यस्ता भइसक्यौँ कि यसो गरिसियोस् न, यसो गरिसियोस्, यसो गर्नुहोस्, योबाट हजुरलाई यो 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 फाइदा हुन्छ भन्यो भने हामीलाई गर्न मन नलाग्ने स्थितिमा छौँ। वातावरण, परिवेश अनि आफ्नो बुद्धि विवेक सबैका कारणले, सबैको प्रभावमा परेर। तर त्यही कार्य, सत्कार्य पनि लाभ पनि आध्यात्मिक लाभ, मानसिक लाभ होइन, आर्थिक लाभ देख्यौँ भने फ्याक्ट गरिहाल्छौँ। हामीलाई कि डर नै चाहिन्छ सत्कार्य गर्न पनि, कसैले तर्सारै गराउनुपर्छ, यो गरिनुहोस् भने ठिक हुन्न भनेर तर्सारै गर्नुपर्छ। करिब काँदा कन्सर्टमा बन्दुकै तेर्स्याएर काम गराउनुपर्छ राम्रो कार्य पनि। कि यसबाट तैँले आज यति गरिस् भने भोलि यो फाइदा पाउँछस् भनेर बताइहाल्नुपर्छ, तब मात्र हामी गर्छौँ। त्यसकारण अब आज यो गर्नुभयो भने भोलि फ्याक्ट यो पाउनुहुन्छ भनेर ढाँट्न सक्दिनँ। त्यही भएर तै अलिक कटु वचन नै बोले नि डर त्रासले गर्थे कि भनेर बोल्नु परेको बाध्यता। किन जस्ताको त्यस्तै जियो, त्यही सम्बन्धमा भनिरहेको भने हामीलाई कसैलाई सुन्नै मन लाग्दैन, कसैलाई बुझ्नै मन लाग्दैन। र जो जेठ शुक्ल पक्षको एकादशी तिथि पर्छ, निर्जला एकादशी, पाण्डव एकादशी, द्वापर युगको अन्त्यमा हामीले कथा प्रसङ्ग सुन्न सक्छौँ। प्रत्येक एकादशीको महात्म्य भगवान् श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनुहुन्छ। धर्मराज युधिष्ठिरलाई स्वयं भगवान् श्रीकृष्णले एकादशीको महात्म्य सुनाउनुहुन्छ। त्यही महात्म्यमा आजको एकादशीको महात्म्य आउँछ, जो व्यास र भीम बीच भएको चर्चा हो। भीमले एकपटक व्यासजीलाई आज्ञा गर्छन्, प्रभु मैले एकादशीको यति महत्त्व र यति महात्म्य सुने कि त्यो सबै महात्म्य महत्त्व सुन्दा एकादशीको व्रत नबसेका कारण म त नरगामी हुन्छु कि मेरो त केही उद्धारकै मार्ग छैन कि भन्ने लागेको छ। यसकारण मलाई धर्म अर्थ काम मोक्ष प्रदायक एकादशी व्रतको सङ्कल्प गराउने सम्बन्धमा उपदेश गर्नुहोस्। किन? भीम कर्मा वृको उदर, उदर चाहिँ भीमको कस्तो छ, वृक उदर साँडे गोरुको जस्तो, वृषभको जस्तो छ, ठुलो भोजन छ। भिक्षाटन गरेर लिएर आउँथे अनि ल्याएको सबैलाई 2 भाग लगाउँथे। 1 भाग भीमले एक्लै खान्थे अनि बाँकी रहेको 1 भाग 5 जनाले खान्थे, त्यति खान्थे। अनि अब त्यस्ता मान्छेलाई एकादशीको व्रत बस्नु 26वटा एकादशी हुन्छन्। 26वटा एकादशी पानी पनि नखाइ बस्छ, त्यो त सम्भवै भएन। पानी मात्र पिएर बस्छ, त्यो पनि सम्भव भएन। फलाहार गरेर बस्नु, त्यो पनि सम्भव भएन। र गएर मेरो उद्धार हुन्न त उसो भए मैले त कुनै एकादशी बस्न नसक्ने भएँ भन्दा भीमका लागि, जो उहाँको वृक नाम गरेको जठार अग्निलाई शान्त गर्नका लागि,
नसकेका कारण एकादशीको व्रत बस्न सकिनँ भने पछाडि एकादशीको व्रत बस्ने उत्कण्ठ इच्छा त जागेको छ, मलाई पनि एकादशीको व्रत गर्न मन छ, एकादशीको व्रत बस्न मन छ। तर एकादशीको व्रत कस प्रकार बस्ने मैले बस्न सकिनँ, मलाई कुनै उपाय सिकाउनुहोस् भने पछाडि व्यासले भीमलाई यो आजको एकादशी, आजको विशेष एकादशी यदि निर्जल, हिजो सूर्यास्त पश्चात आज पुरा दिन र भोलि बिहान सूर्योदयसम्म, द्वादशी भोलि लाग्दासम्म सूर्योदयसम्म यदि निर्जल बसेर यो एकादशीको व्रत बसियो भने बाँकी रहेका 25वटै एकादशी गरेको फल प्राप्त हुन्छ। यसकारण आज एकादशी, सम्पूर्ण एकादशी र द्वादशीको दानको महात्म्य त छ नै, जुनसुकै द्वादशीमा पनि गौदानको महत्त्व त छ नै, अन्नदानको महत्त्व त छ नै, जुनसुकै एकादशीमा पनि दानको महत्त्व, एकादशी र द्वादशी विशेषतः दान दिने नै दिनहरू हुन्। यसमा दानको महत्त्व त हुँदाहुँदै पनि आज पाण्डव निर्जला एकादशीको विशेष महत्त्व छ, किनभने व्यासदेवले के भन्नुहुन्छ, बाँकी 25वटा एकादशी व्रत गर्दा गर्दै पनि कतै टुटफुट हुनसक्छ, त्रुटि हुनसक्छ। प्रत्येक एकादशी निर्जल गर्ने प्रयास गर्छु, तर कहिलेकाहीँ बिर्सेर पानी पिइँदो रहेछ। बिहान पानी पिउने बानी छ, 2-4 पटक त्यस्तो घटना भएको छ, बिर्सेर पानी पियो। त्यसरी टुटफुट भएकाहरू पनि यो आजको एकादशीमा निर्जल बस्नाले ती सबै एकादशीको फल प्राप्त हुन्छ। र एकादशीको सबैभन्दा महत्त्वपूर्ण फल के हो? हरिप्रिय। आजको एकादशी तिथि हरिप्रिय तिथि हो, हरिको तिथि हो भने आज जसले व्रत गर्छ त्यो हरिप्रिय हुन्छ, भगवानको प्रिय हुन्छ। हाम्रो त भगवानको प्रिय हुन्छ भन्ने अर्कै अर्थ लगाउँछ हामीले, त्यो हामीले बुझ्नेवाला लौकिक अर्थको भगवानको प्रिय हुने होइन। कोही मऱ्यो भने के भयो, उहाँ भगवानको प्रिय हुनुभयो, कहाँ भगवानले बिचारा त्यसलाई हेर्ने फुर्सद पनि पाउनु भएको थिएन, कहाँ त्यो यमराजहरूले हेरेर होलान्, हिसाब किताब गरेर होलान्, कता कोर्रा बसाइरह होलान्, भगवानको प्रिय हुनुभयो। भगवानको प्रिय हुनु त्यति सहज छैन। भगवानको प्रिय हुने जीवन सरल छ, सहज र सरल फरक हो। बडो सरल जीवन, जति सरलतापूर्वक जीवन व्यतीत गर्यो भगवानको प्रिय हुने उति चान्सेस ज्यादा छ। तर मार्ग सहज नै चाहिँ छैन। सिम्पल हुनु र इजी हुनु फरक हुन् नि त, सरल हुनु र सहज हुनु फरक विषय हुन्। मार्ग सहज चाहिँ छैन, सरल, बडो सरल छ। र आज विशेष एकादशी, अरू एकादशीमा गरेका दानहरू, 25वटा एकादशीमा गरेका दान आज एउटा एकादशीमा गर्नाले फल प्राप्ति हुन्छ। 25 एकादशीमा बसेको व्रत आज एक दिन निर्जल बस्नाले प्राप्त हुन्छ। 25 एकादशीमा गरेको सङ्कल्प आज एक दिन व्रत बस्नाले, आज एक दिन सङ्कल्प गर्नाले पूर्ति हुन्छ। र व्रत कसरी बस्ने? पानी पनि नखाने तर सारा दिन उँधो मुन्टो लगाएर फोनमा घोप्टेर बस्ने कि? पानी पनि नखाने तर सारा दिन गाली गरेर बस्ने कि? आज त केही काम छैन, अब केही काम गर्नु पनि छैन, निर्जल एकादशी बस्यो, केही काम नभएपछि के गर्ने? सब वर्षभरिका घटनाक्रमहरू सम्झिने, गाली गर्ने, फोन टक्क हातमा लिने, फोन गर्ने, थाहा छ फलानुले यसो गर्यो नि, त्यो फलानुले मलाई यो दिन यसो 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 गरेको थियो भन्ने। व्रत केवल जल र अन्नबाट मात्र होइन भक्त भागवतहरू, व्रत वचनबाट, व्रत मनबाट, कुविचारहरूबाट, कुसोचहरूबाट, कुकर्मबाट व्रत बस्ने हो। जल र अन्न त जसले पनि त्याग्छन्, पान भनेदेखि सधैँ पनि त्याग्दिन्छन्, 2-4 दिन पाइएन भने त्याग्नु परेन। तर व्रतका दिन हरिभजन कति भयो, सत्सङ्ग कति भयो, त्यसले विशेष अर्थ राख्छ भक्त भागवतहरू। र आज सँगसँगै आज जागरण पनि बस्नुपर्छ। आज अर्को एकादशीको व्रत बसेका दिन राति पनि शयन गर्नुहुन्न, सकिन्छ भने। दिउँसो शयन गर्ने त कुरै नगरौँ, दिउँसो त हामी यसै पनि कोही सुत्दैनौँ आजकल त। राति त उस्तै परे सुत्दिँदैनौँ, फेसबुकबाट र त्यो के अरे युट्युबबाट फुर्सद पाउनु पऱ्यो नि। हामी उस्तै परे राति त सुत्दिँदैनौँ, दिउँसो त के सुत्ने? दिउँसो टिकटक र राति फेसबुक रे। उहाँले दैनिकी बताउँदै हुनुहुन्छ, उहाँ पनि सुत्नुहुन्न।
उहाँलाई चाहिँ हामीले फुर्सद दिएनौँ भन्ने कुरो छ। र सकिन्छ आज शयन पनि नगर्ने। हामी बडो गजबका प्राणीहरू छौँ। होलीको समयमा, यसपटक होलीको समयमा फेसबुकतिर, ट्विटरतिर, सबैतिर, सामाजिक सञ्जालमा अनि नाना भाँती अभियान त भन्नेहरूको अभियान सुनिराखेको थिएँ। यस वर्षको होली नखेलौँ, पानी बचाउँ भनेर। पानी बचाउनु दिन आज हो। यसपटक निर्जला एकादशी बसौँ, पानी बचाउँ, कसैले नि भनेन। त्यो होलीका दिन होली नखेलेर पानी बचाउनु पर्छ भन्ने बुद्धिमानहरू निर्जला एकादशीका दिन व्रत बस्नुपर्छ, पानी बचाउनु पर्छ त भन्दैनन्। यसैबाट पनि थाहा हुने क्या मान्छेका नियत के हुन् भन्ने। आज भन्दै हुन्थ्यो नि, आज भोकै बस्दै हुन्थ्यो पानी नखाइ, कति राम्रो हुन्थ्यो, पुण्य पनि हुन्थ्यो, पानी पनि भाँच्थ्यो। होइन त? आज संसारभरिका मान्छेले हिजोदेखि भोलि बिहानसम्म भनेर करिब करिब 40 घन्टा पानी पनि नपिकन बस्दिने हो भने संसारमा प्रदूषण पनि कम हुन्थ्यो, संसारमा पानीको मात्रा पनि धेरै बाँच्थ्यो। त्यस्ता वातावरणप्रति प्रेम गर्ने वातावरण प्रेमीहरूले पानीको त्यति माया लाग्ने होलीका समयमा टी सर्टमा लेखेर घुमिरहेछन् भने होली नखेलौँ रे। त्यही हाम्रो होली नै मात्र देखेछन्, रोक्नलाई पनि, पानी बचाउनलाई जम्मा एउटा होली देख्दा रहेछन्। संस्कार संस्कृतिमाथिको हस्तक्षेप। अनि हामी बेवकुफहरू सत्यता के हो बुझ्दैनौँ। यी अनेक नोबल देखिने खालका, राम्रा सुनिने खालका कुराहरू गरेर हाम्रो संस्कार र संस्कृतिलाई निमेट बनाउँदैछन्, सकाउँदैछन् भन्ने बुझेका छैनौँ कि कुरो त ठिक हो नि, यस्तो पानीको हाहाकार भएको बेलामा किन होली खेल्नु पर्यो भन्दै हिँडिरहेको थियो। ती सबै मान्छेहरू कता हराए। आज कसैको नाम निशानै छैन। आज निर्जला एकादशी व्रत, आज पानी नखाइकन बसौँ, पानी जोगाउँ, वातावरण बचाउँ। अझ वर्षमा 26 वटा एकादशी आउँछन्, वर्षमा एक दिन होली मजाले खेलौँ र बाँकी 26 वटा एकादशीमा पानी पनि नखाइबसौँ, वातावरण जोगाउँ, पानी जोगाउँ त कोही नै भन्दैनन्। अर्थात् तिनलाई पानी जोगाउनुसँग सरोकार भएन, तिनको सरोकार संस्कार संस्कृति सकाउनुसँग भएको, सिद्ध्याउनुसँग। अनि गाली नगरेर के गर्ने कि मैले नबुझेको अब बोल्यो साह्रै छिजो मुख्छ। त्यहाँ बसेर प्रवचन दिइरहेको हुन्छन् के भनेर, कटुभाषी हुनुहुन्न, त्यो त दुर्गुण हो भनेर प्रवचन दिइरहेछन्, त्यही भन्दै संसारलाई गाली गरिरहेछन् भनेर लाग्दो सुन्दाखेरि। तर अब यस्ता बेवकुफहरूका बिचमा बसेपछि गाली नगरेर के गर्ने? त्यो गाली गरे नि सत्य भनेको मान्छेलाई गाली जस्तो लागेको। अब होली मनाउनु हुन्न, पानी बचाउनु पर्छ भन्नेहरूलाई होली खेलौँ, वर्षमा एक दिन 26 वटा एकादशी हुन्छन्, 26 वटा एकादशीमा निर्जला बसौँ भन्यो भने तिनलाई पनि गाली गरे जस्तो लाग्छ। किन? पानी नै बचाउने मध्येका त ती होइनन्। ती त उस्तै परे धारो खोल्दै र छोड्दै नि, बाले गर आमाले गर धारो बन्द गरिदिनु पर्छ मुख धोए पछाडि, त्यति पनि बुद्धि विवेक नभएकाहरू हुनुहुन्छ। तर संस्कार र संस्कृतिको जब विरोध गर्ने कुरो आउँछ त्यतिखेर मरिमेटेर लाग्छन्। त्यही भएर वातावरण जोगाउनेहरूका लागि आज मुख्य दिन, भक्ति गर्नेहरूका लागि त हो नै, नास्तिकहरूका लागि पनि वातावरण जोगाउनुपर्छ भन्नेहरूका लागि पनि आज मुख्य दिन। वातावरण जोगाउनुपर्छ हामी पनि भन्छौँ। सायद संसारमा वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू मात्र यस्ता व्यक्तिहरू हुन् जसले के भन्छन् भने जन्मे पछाडि 2टा वृक्ष रोपेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनेर सिद्धान्त पढ्ने र सिद्धान्त पढाउने केवल वैदिक सनातनीहरू मात्र हुन्, हिन्दूहरू मात्र हुन्। एउटा प्राणवायुका लागि, अक्सिजनका लागि, अर्को मृत्युका लागि। मर्ने बेलामा पनि त हामीलाई त दाउरै चाहिन्छ, काठ चाहिन्छ। त्यही भएर जीवनमा एक व्यक्तिले जन्मे पछाडि कमसेकम 2 वृक्ष लगाउनै पर्छ भन्ने सिद्धान्त हाम्रा त पुराणहरूमा छ। भविष्य पुराणमा त एउटा पुरै अध्याय 46-47 वटा श्लोक नै छन्, वृक्ष रोप्यो भने के फाइदा हुन्छ भनेर, वृक्षको संरक्षण गर्यो भने के पुण्य प्राप्त हुन्छ भनेर। सायद यति विशद व्याख्या हाम्रा शास्त्र बाहेक वातावरण जोगाउनका लागि पनि अन्त छैन। तर हाम्रै संस्कार र संस्कृतिमाथि हमला गरेर धावा बोलेर अनि त्यहाँबाट वातावरण जोगाउने रे। जोगाउँ, 26 वटा एकादशीमा जोगाउँ, पानी नखाम, पानी जोगाम, होली चाहिँ खेलौँ। र टी सर्ट पनि निर्जला एकादशीका दिन लगाएर हिँडौँ, निर्जला एकादशीको व्रत गरौँ,
पानी जोगाम भनेर कमसेकम त्यही भनी भए पनि 2-4 जना 5-7 जना 10-20 जनाले व्रत गर्थे, पुण्य प्राप्त गर्थे। सत्कर्म गर्ने व्यक्तिहरूको सङ्ख्या अलि बढ्थ्यो। त्यतातिर कसैलाई पनि ध्यान जान्न। विरोध गर्नुपर्ने खालको केही आइलाग्यो भने हुनसक्छ भरे भोलितिर एकादशीको व्रत बसेर यस्ता समस्या आउँछन्, त्यस्ता समस्या आउँछन्, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर विरोध गर्न पाए भने चाहिँ गर्छन्। बरु फाइदा कसैले हेर्दैन। जब हाम्रो संस्कार र संस्कृतिको कुरा आउँछ तब फाइदा हेर्नतिर कोही पनि लाग्दैन। सबैजना प्रश्न पाए उठाउने हो, नभएदेखि गान्धीका बाँदर हुने, केही नदेख्ने, केही नबोल्ने, केही नसुन्ने, बस्ने। गर्ने त कुरै नगरौँ। अब बोल्दा नि नबोल्ने, देख्दा नि नदेख्ने, सुन्दा नि नसुन्नेले गर्लान् भनेर त के गर्ने। पाए बिगार्ने, नभएदेखि राम्रो काम केही पनि नगर्ने। र अनि यसरी भन्ने पछाडि गाली गरे जस्तो लाग्छ। तर अब देखेको कुरो बोले। होलीका दिन टी सर्ट लगाएर आएको हिँडेको पनि देखाएको थिएँ मैले, त्यो पानी बचाउँ भन्नेवाला। अनि आज एकादशीको व्रत बसेर पानी जोगाउँ त कसैले भनेन। जब जब हाम्रो संस्कार र संस्कृतिको कुरा आउँछ तब त्यहाँ गएर अड्को थाप्ने। एकादशीको यति महात्म्य छ भक्त भागवतहरू। आध्यात्मिक महात्म्यको सम्बन्धमा परमार्थको मार्गमा लाग्न चाहने व्यक्तिका लागि त एकादशीको व्रत नबस्नु भनेको सगरमाथाको उद्देश्य राखेर वीरगन्जको बाटो लाग्नु जस्तो हो। जसलाई परमार्थ गर्नु छ, जसलाई धर्म अर्थ कामका माध्यमबाट मोक्ष प्राप्त गर्नु छ, अथवा जसलाई मोक्षातीत हुनु छ, मोक्ष भन्दा पनि माथिल्लो पदवी श्रीकृष्णचन्द्रको प्रेम रसको आस्वादन गर्नु छ, जसलाई श्रीकृष्ण प्रेम प्राप्त गर्नु छ, तिनका लागि त एकादशी भन्दा ठुलो अर्को कुनै तिथि छैन। बाँकी सबै व्रत छोडेर भए पनि एकादशीको व्रत गर्नुपर्छ। अरू सबै एकादशी यदि सम्भव भएन भने पनि पाण्डव निर्जला एकादशी व्रत त गर्नै पर्छ। परमार्थको मार्गमा यदि अरू सबै कर्म गरेर पनि एकादशी गरेनछौ भने त्यही पूर्ण विराम लाग्छ। एकादशीको महात्म्य यत्रो छ। र देव टेलिभिजन हेर्ने भक्त भागवतहरूले त बिहानदेखि आज एकादशीकै महात्म्य मात्र सुनिराख्नु भयो होला। बिहानदेखि सबैले भन्ने एकादशीकै महात्म्य, किनभने सबैभन्दा महत्त्वपूर्ण छ। जे विषय जति महत्त्वपूर्ण हुन्छ त्यति ज्यादा दोहोऱ्याइन्छ। आध्यात्मिक यसका फाइदाहरू, यसका परमार्थिक फाइदाहरू यो एकादशीको व्रत बसेर प्राप्त हुने श्रीहरिका चरणका सम्बन्धमा त सारा शास्त्रले बोले। बिहानदेखि सम्पूर्ण गुरुवरहरूले, सम्पूर्ण व्यासहरूले देव टेलिभिजनबाट यही सम्बन्धमा मात्र चर्चा गर्दै हुनुहुन्छ। र एकादशी व्रतका सम्बन्धमा आध्यात्मिक रूपमा पाइने फाइदालाई आफ्नो ठाउँमा राखौँ। हामीलाई आध्यात्मिक फाइदासँग, हामीलाई परमार्थसँग कुनै चासो नै छैन भने पनि मैले बार दोहोऱ्याउने गरेको छु कि हाम्रा शास्त्रहरू भनेका जीवन पद्धति हुन्। हाम्रा शास्त्र अनुकूल आचरण गर्नाले जीवन मानसिक रूपमा होस्, आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, शारीरिक रूपमा होस् वा परमार्थिक रूपमा होस्, धन्य हुन्छ, सफल हुन्छ। आध्यात्मिक फाइदाहरू त बिहानदेखि श्रवण गरि नै राखेका छौँ। परमार्थिक मार्गको लाभ हानिका सम्बन्धमा त एकादशीको व्रतले के हुनसक्छ भन्ने बिहानदेखि श्रवण गरि नै राखेका छौँ। हिजैदेखि यो चर्चा चलि नै राखेको छ। अब शारीरिक र मानसिक तथा सामाजिक फाइदाहरू पनि छन् एकादशीका, त्यो वातावरणवाला बाहेक। त्यो वातावरणवाला चाहिँ विशेष व्यक्तिहरूलाई भनेको। अनि अर्को विषय फेरि कहिलेकाहीँ सल्लाह सुझाव आउँछ। व्यक्तिहरूले त्यस्ता कुरै गरे भने पनि साधु सन्त मान्छे त यसरी बोल्न हुन्न, चुप लाग्नुपर्छ। त्यस्तो होइन भक्त भागवतहरू।